हेलो गाइस, के छ गाइस? आई होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु मैले। भएन है हल्का आउँदैन कि यो फर्स्ट वेलकमै गर्न आउँदैन मलाई भने अलिक अप्ठ्यारो लाग्छ। वेलकम जस्तरी हुन्छ नि, फर्स्ट इन्ट्रो फर्स्ट जसरी बोलिन्छ नि त्यो चाहिँ मलाई बोल्न आउँदैन कि राम्रोसँग। अब केही छैन, अलि अलिअलि त आउँछ नि त बोल्न। यति पनि खुसी भएर हेरिदिनु न तपाईँहरू होइन। सो स्पेसली चाहिँ म सुतिरहेको थिएँ आज चाहिँ बिहान, यस्तो हिजो रातिदेखि कपाल दुखिरहेको थियो, म सुतिरहेको थिएँ फाइनली होइन, सुतिरहेको थिएँ। अनि त्यो आकाश दाइले फोन गरेर के अरे सुन्दरी जलतिर घुम्न जानु पऱ्यो दाइ भनेर कल गरेर गरेछ क्या। अनि भोलि गइदिउँ सुतिरहेको छु त्यही भएर, अनि भर्खर सुतिरहेको थिएँ। अब उठेँ, म उठेर मुख सु धोएर निस्किनु पर्ला जस्तो भयो घरदेखि, त्यहाँदेखि निस्केर म चाहिँ गौसा जान्छु अहिले। त्यसपछि फेरि हामी सुन्दरी जाल जाने हो। मलाई त फर्स्ट टाइम गएर हो, अहिलेसम्म गएको गएको नि छैन, अहिलेसम्म फर्स्ट टाइम चाहिँ गएर हो। त्यहाँ ऊ छ, झर्ना छ जस्तो लाग्यो मलाई, अनि स्विमिङ गर्न नि मिल्छ जस्तो लाग्यो कि, त्यही भएर त्यहाँ जानु लागेको हो। ल धेरै नबोलाउँ, धेरै बोल्यो भने भ्लग पनि लामो हुन्छ, त्यो छुट्टु नै बोलाउँ। त्यो भ्लग पनि धेरै पछि बनाइरहेको छु है मैले, तपाईँहरू हेर्दै गर्नु होला, खतरा हुनेवाला छ, रमाइलो रमाइलो नै हुन्छ हामी हामी त फेरि होइन। ल प्लान चाहिँ उनीहरूको थियो स्पोन्सर, हाम्रो प्लान चाहिँ के अरे दाइ कुठाउरे भन्नु, सुन्दरी जलको थियो, सुन्दरी जलको थियो होइन। त्यहाँ चाहिँ अनि हाम्रो प्लान चाहिँ अलिक ढिलो हुने भयो कि, ढिलो नि हुने भयो, अनि जाम अनि को आएर चाहिँ ढिलो हुन लाग्यो, त्यहाँ जाम भन न कसले गर्दा जाम पऱ्यो। त्यहाँ चाहिँ के अरे कुन अस्ति पस्लम कुन पाकिस्तानी इन्डियन पाकिस्तानको भने भयो, पाकिस्तानी इन्डियन होला नि, खास गरी पाकिस्तानी नै दाइ थाहा भएन, पाकिस्तानबाट अनि पाकिस्तानबाट इन्डिया आएर त्यसले इन्डियन इन्डियन गऱ्यो, त्यो कन्सर्ट रहेछ त्यहाँ चाबेलतिर, त्यही भएर अलिक जाम भएर हामीले चाहिँ अलिक ढिलो हुने भयो। अनि यहाँदेखि जानु रात राति पुग्ने भयो कि, त्यही भएर अहिले होला जस्तो लाग्यो, त्यही भएर क्यान्सल भएर हामी चाहिँ कपनको कि गुम्बामा गइरहेको छौँ। गुम्बा पनि यस्तो हामी गुम्बामा छौँ, माथि नै छौँ, यो काठमाडौँ भ्याली चाहिँ बोवाल देखिरहेको छ यहाँदेखि हाम्रो यहाँ राजा। तर त्यस्तो भलक चाहिँ मैले जे सुतिरहेको थिएँ त्यस्तो चाहिँ भएन कि, रमाइलो भएन मलाई, हो रमाइलो भएन, त्यही भएर मैले भलक दिँदा गरौँ सुतिरहेको थिएँ, क्यान्सल गर्ने सुतिरहेको थिएँ, मातिर घुमेर टक्कै अब हुक्का सुक्का खाने हिसाबले चाहिँ हामी क्याफेतिर गइरहेको छौँ। क्याफे चाहिँ छोरा खै छ, जङ्गल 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 टाइपको छ कि, जङ्गल जङ्गल नै भनेर सानो जङ्गल छ, काँडा काँडा सन पोखरीतिर कपन कपन नै हो एरिया चाहिँ, कस्तो पुरानो छ क्याफे के हो त यो, होइन होस्टे कहाँ यस्तो हुन्छ यार, तर नेचुरल भ्यू छ कि, नेचुरल भ्यू तलतिर बस्ने एरियादेखि हामी चाहिँ हाम्रो रुखाले खाने प्लान चाहिँ क्यान्सल भयो कि, ड्यू खाने आकाश भैले, आकाश भैले भने चाहिँ मानौँ भन्ने हो कि, यो किट जिस्काउनु लागेको छ कि भाइले, पछाडितिर राम्रो पनि किट झिक्रा मोटी मोटी तर देखा जस्तो लाग्छ तिमीहरूलाई कता कता बाहिरे लाइन आयो है, लाइन आयो राजाराम दाइले नै लिएर आएको, हामीले थाहै छैन, हामी त धेरै घुम्दै गयौँ, हामी काठमाडौँको मेन एरियातिर मात्रै घुमेको छ कि, मलाई राम्ररी लागेको त्यो बाली होइन, जो राम्रो लाग्यो त्यसलाई पो गरेर ल यति नै, अब के बोल्ने त बोल्नै आउँदैन भने कि, बोल्नु त आउँछ तर के बोलौँ भन्ने, अलिअलि के बनाउनु आइफोन चाहिँ किन्नुपर्छ कि, आइफोन चाहिँ किन्नुपर्छ, हुँदैन यसरी सिग्रेन्ट भए पनि किन्नु पर्यो, सेभेन भए पनि किन्नु पर्यो कि, स्कुटर लिएर कहाँको होला, कपनतिरको तलतिरको होला, लास्टमा स्कुटरमा झर्दिन, तर यिनीहरू सिङ्गल नै होला मलाई लाग्छ, मैले भने त डिक थियो भने के थियो अरे, डुक थियो रमाइलो जगेर आउँदा म त त्यस्तो लाग्दैन, त हो त चाहिँ ऊ आइसक्यो
ड्यू आयो अरू तिम्रो दाइको चाहिँ छैन त तिम्रो कुक है म त ड्यू लभर हो नि त किन हुँदैन ब्लग एकछिन फेरि बन्द गरेर त्यो चाहिँ हुँदैन अरू चाहिँ हुन्छ ब्लग बन्द गरेर एकछिन निस्किसक्यो होइन अब छानी बजिसक्यो राति हुन्छ एकछिन पछि अनि एकछिन पसुपछि पनि किन्नु पर्ला साउन्ड पनि लाउँछ त्यहाँदेखि मेरो क्यामेरा चाहिँ लाउँछ त्यो के भयो त्यस्तो बवाल चाहिँ गर्न सकिएन कि राम्रै लाग्यो ल फिल चाहिँ राम्रो हो तर भ्लग चाहिँ राम्रो भएन जस्तो लाग्यो मलाई अब आइसक्यौँ आफ्नै अड्डामा आफ्नो सेकेन्ड घरमा अब फर्स्ट घर चाहिँ त्यही बानेश्वरमै छ सेकेन्ड घरमा चाहिँ आइसक्यो बाह्र घन्टा घरमा आउँछु बाह्र घन्टा पसुदियो भन्ने मान्छे म चाहिँ यहाँ आइसक्दै यहाँ हाम्रो अङ्कित है हेलो दाइ बोलिदिनु पर्छ कस्तो लाग्छ हामी कसको ब्लग हो यो भाइको चाउ भाइको चाउन ब्लगमा सब्सक्राइब हानिदिनु ल छ घर म एकट ब्लग गरिरहेको भाइले बिचार सपोर्ट गरेर चाहिँ आइफोन 16 किन्ने बात मलाई हो रियालिटी भने ल दाइले नि धन्यवाद यस्तो भनिदिनु भयो हाम्रो अङ्कल पेपारी अङ्कल मालिक हेलो गर्नु हेलो हेलो ल स्कुटी कोही किन्ने छ भने भन्नु है भर्खर अस्ति तिन चार दिनमा किनेको भर्खर सस्तोमा बेचिदिने कुरा गर्नु लाग्नु भएको थियो हाम्रो दिसै भित्र सुमन दाई ओ सुमन दाईले बिर्स्यो अब सुमन दाई अटाउँदैन मोबाइल अहिले चाहिँ अलिअलि भोक पनि लागिरहेको छ भोक त लागेन के गर्नु त भोक त लागेन के गराउँछ अहिले के खानु पर्ला अब कि नासासा गर्नु पर्ला अन्त जानु पर्ला अब के नै छ र यस्तै हो राति भइसक्यो अहिले चाहिँ म माथि रहेको छु हाम्रो फुर्किने अड्डामा यता दाई दाई सब छन् ठिक छ ठिक छ लगान्न तिमी तर देखिँदै फेस देखिरहेको छ त्यही नै हो अब तल चाहिँ गइन्छ एकछिनमा त्यसपछि रुमतिर गइन्छ यति नै आज ब्लग चाहिँ त्यही ठुलो चाहिँ भएन रमाइलो नि भएन दाइ तर दाइ चाहिँ देखिन्छ गोरु छ नि दाइ फेरि म चाहिँ अब कालोमा चाहिँ देखिँदैन कल चाहिँ निस्किसक्यो होइन टेम्पोमा छु टेम्पोमा सिट नभएर चाहिँ झुन्डेर बसिरहेको छु जोरसित बोल्ने बिल्ला हुन्छ कि त भाइसँग धेरै बिस्तारै बोलिरहेको छु गाह्रो छ नि मलाई त लास्ट अझै फ्रेन्ड मान्छेको जान्दा अहिले चाहिँ म रुममा नि आइसक्यो होइन अनि त्यही हो आज चाहिँ हाम्रो के अरे कहाँ जाने प्लान थियो अरू ठाउँ नै अर्को ठाउँ जाने प्लान थियो अनि हामी चाहिँ त्यहाँ चाहिँ क्यान्सल गरेर अर्को ठाउँ नै गइदियौँ कि त्यहाँ अलिक टाढा नि हुनुभयो राति पढ्ने राति हुने भयो क्या अनि हामी त्यही कपनतिर गयौँ कपनको कपन गुम्बामा गएर त्यहाँ पनि रमाइलो नै भयो राम्रो नै रहेछ यस्तो दृश्यहरू होइन त्यहाँ पनि रमाइलो त्यसपछि अनि त घुमेर त्यही हो जस्तो सोचेको थिएँ त्यस्तो रमाइलो भएन राम्रै भयो दियोस् ठिकै भयो भलतले चाहिँ स्पष्ट तरिकाले मैले स्पष्ट तरिकाले चाहिँ प्रस्तुत गर्नु सकेन कि त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु हजुरहरूलाई जसले जसले हेर्नुहुन्छ ब्लग हेर्नु त कसैले हेर्दैन अलिअलि जसले हेर्नु लास्टसम्म उनीहरूलाई चाहिँ माफी माग्छु त्यो बिस्तारै बिस्तारै राम्रो भइहाल्छ मेरो त्यसरी कन्टिन्यू पनि दिन पाइरहेन ब्लगहरू चाहिँ अलिक काममा बिजी भएर होला सायद केही टाइमपछि चाहिँ रेगुलर नै आउँछु अनि फोन पनि राम्रो छैन त्यही भएर फोन किने पनि त बवालले हुन्छ साँच्चै आइफोन चाहिँ किने रहर चाहिँ छ अब किनभने त्यसै पुरोपुरो भएर चाहिँ नकिने अब किन्नु होला भन्ने सोच छ किन्नु होला बिस्तारै ल अहिले त्यही नै खाना नि खान्छ नि मैले खान्छ नि खाएर सुत्छु होइन त्यही नै हो मैले बाई